जी नेपाल एचडी टेलिभिजन अब तपाईं सँगसँगै। नमस्कार, जी नेपाल न्यूजमा स्वागत छ। म दिव्या चेम्जोङ। सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। आफ्नो कार्यकालमा आफूले भाषण कम र काम धेरै गर्ने प्रधानमन्त्री प्रचण्डको भनाई। सुशासन र विकासको पक्षमा काम गर्ने प्रतिबद्धता व्यक्त। बदलिदो अवस्थामा काङ्ग्रेस कार्यकर्ता निराश हुन नपर्ने काङ्ग्रेस नेता रामचन्द्र पौडेलको भनाई। काङ्ग्रेसले प्रतिपक्षीको सशक्त भूमिका निर्वाह गर्ने तर्क। एमाले पार्टीसँगको एकताको चर्चा निराधार हल्ला मात्रै भएको समाजवादीको स्पष्ट। पार्टीको एजेन्डामा सहकार्य गर्न सकिने धारणा। कोरोनाको वास्तविक सूचना दिन चीनसँग डब्ल्युएचओको आग्रह। चीनले यकिन विवरण दिन आनाकानी गरिरहेको आरोप। र नेपाल टी20 क्रिकेट लिगमा पोखराको दोस्रो जित। लुम्बिनी 9 विकेटले पराजित। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो कार्यकालमा आफूले भाषण कम र काम धेरै गर्ने बताउनु भएको छ। शनिबार चितवनको नारायणी नमुना माध्यमिक विद्यालयको हिरक महोत्सवको उद्घाटन गर्दै उहाँले सो कुरा बताउनु भएको हो। प्रधानमन्त्री दाहालले कार्यकालमा धेरै भाषण गर्ने पक्षमा नरहेको तर्क गर्नुभयो। उहाँले आफूले हरेक दिन सुशासन र विकासको पक्षमा केही न केही काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। सुशासन कायम गर्न, भ्रष्टाचार र बेथिति अन्त्य गर्न आफूले पहिलो मन्त्री परिषद बैठकबाटै निर्णय गरेको भन्दै प्रधानमन्त्री प्रचण्डले जनतालाई शास्तिबाट मुक्त राख्ने आफ्नो प्रयास हुने बताउनुभयो। उहाँले करिब 8.5 मिनेटको सम्बोधनमा सुशासन र समृद्धिको नयाँ युगको सूत्रपात गर्न सबै क्षेत्रबाट सहयोगको अपिल गर्नुभयो। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले बदलिदो अवस्थामा काङ्ग्रेस कार्यकर्ता निराश हुन नपर्ने बताउनु भएको छ। तनहुँको भानु नगरपालिका 9 स्थित पुर्कोट कालिका क्याम्पसको आज आयोजित 10औं साधारण सभामा उहाँले सत्ता नहुँदैमा निराश नहुन काङ्ग्रेस कार्यकर्तालाई आग्रह गर्नुभएको छ। कार्यक्रममा गण्डकी प्रदेशका आन्तरिक मामिला मन्त्री डोबाटे विश्वकर्मा, प्रदेशसभा सदस्य अशोक कुमार श्रेष्ठ, जिल्ला समन्वय समितिका प्रमुख शान्ति रमण बागले, भानु नगरपालिकाका प्रमुख आनन्द राज त्रिपाठी लगायतले काङ्ग्रेसले प्रतिपक्षीको सशक्त भूमिका निर्वाह गर्दै जनताको मन जित्न सक्नुपर्ने बताउनुभयो। नेकपा एकीकृत समाजवादीले नेकपा एमाले पार्टीसँगको एकताको चर्चा निराधार हल्ला मात्रै भएको स्पष्ट पारेको छ। शनिबारबाट काठमाडौँमा सुरु नेकपा समाजवादीको स्थायी कमिटीको बैठकले एकताको हल्लाको पछि नलाग्न समेत आग्रह गरेको छ। पार्टी प्रवक्ता जगन्नाथ खट्टीवडाले नेकपा एकीकृत समाजवादीलाई अन्य पार्टीसँगको एकतामा रुचि नरहेको र हल्लाको पछि नलाग्न आग्रह गर्नुभयो। उहाँले अन्य दलसँग पार्टी नभई एजेन्डामा सहकार्य गर्न सकिने धारणा राख्नुभयो। शनिबारबाट सुरु बैठकमा सरकारमा जाने वा नजाने लगायत पछिल्लो राजनीतिक घटनाक्रममा विषयमा छलफल सुरु भएको खतिवडाले जानकारी दिनुभयो। बैठकमा पार्टी अध्यक्ष माधव कुमार नेपालले अहिलेको अवस्थामा पार्टीलाई अघि बढाउनका लागि सुझाव माग्नु भएको थियो भने अहिले अप्रत्याशित घटना घटेकाले अब पार्टीलाई नयाँ ढङ्गले अघि बढाउनु पर्नेमा जोड दिनुभएको थियो। त्यस्तै सम्मानित नेता झलनाथ खनालले विचारलाई परिष्कृत गर्दै पार्टीलाई बलियो रूपमा अघि बढाउनु पर्ने धारणा राख्नु भएको प्रवक्ता खतिवडाले बताउनुभयो। अध्यक्षता ग्रहण गर्दै पार्टी अध्यक्ष कमरेड नेपालले
अहिलेको परिस्थितिमा हामीले अगाडि जाने बाटोका बारेमा आम स्थायी कमिटीका सदस्यहरूको राय बुझ्नको लागि यो बैठक बोलाइएको। पार्टीलाई आजको सन्दर्भमा नयाँ ढङ्गले पुनर्सङ्गठित व्यवस्थित सुदृढीकरण गर्दै हिँड्नुपर्ने सन्दर्भमा तपाईँहरूको राय के छ भनेर उहाँले जिज्ञासा राख्नुभएको। पार्टीमा नयाँपन दिनका निम्ति हामी कुन ढङ्गले अगाडि बढ्नेछौँ भन्ने विषयमा चर्चा गर्नुभयो। सम्मानित नेता झलनाथ खनालले पार्टी निर्माणको दिशा अब यतापट्टि जानुपर्छ भन्ने विषयमा आफ्नो मन्तव्य राख्नुभयो र खास गरी विचारसहितको सशक्त सङ्गठन भएको विचारसहितको पार्टी निर्माण गर्ने एउटा राष्ट्रियता र राष्ट्रिय स्वाभिमान प्रति अत्यन्तै सचेत युवा पुस्ता तयार गर्ने गरी पार्टी तयार गर्नुपर्छ, निर्माण गर्नुपर्छ भन्ने विषयमा नै उहाँको विशेष ध्यान केन्द्रित थियो। त्यसपश्चात बैठकमा महासचिवले सङ्गठनलाई अगाडि बढाउने के कस्ता भूमिकाहरू खेल्न जरुरी छ भन्ने आफ्नो प्रस्ताव राख्नुभएको छ। अहिले यो बेलामा स्थायी कमिटीका सदस्यहरूले आफ्ना विचारहरू कसैले सरकारको बारेमा, कसैले पार्टी सङ्गठन निर्माणको बारेमा, कसैले वामपन्थी एकतासँग जोडिएका विषयहरूमा, कसैले समग्र राष्ट्रिय अन्तर्राष्ट्रिय सन्दर्भहरूमा आफ्ना धारणाहरू राखिरहनु भएको छ। बैठक जारी छ। यो बैठक सम्भवतः भोलिसम्म चल्नेछ र भोलि 17 गते पनि यो बैठक जारी हुने सम्भावना देखिन्छ, किनकि वक्ताहरू लगभग सबै नै वक्ता हुनुहुन्छ। त्यसैले समय पनि प्रशस्तै गइरहेको छ। यो सरकारमा जाने विषयमा तपाईहरुको के कुरा छ? सरकारमा जाने विषयमा राम्रा नराम्रा पक्षहरूको बारेमा नै सबभन्दा बढी चर्चा हुने त भइहाल्यो। हामी त्यही गरिरहेछौँ। आफ्नो ढङ्गले सरकार गठनका प्रक्रिया कस्ता भए, सरकार गठन गर्दा पुरानो गठबन्धन के कारणले तोडियो, कसका कमी कमजोरी रहे र अब नयाँ बनिरहेको सरकारप्रति हाम्रो धारणा कस्तो बन्नुपर्दछ भन्ने नै हो सबै स्थायी कमिटीका सदस्यहरूको अभिव्यक्तिको केन्द्रबिन्दु त्यही नै हो। र सरकारमा जाने या नजाने भन्ने विषयमा हामी आजदेखि पोलिट ब्युरोसम्मको बैठकमा पुगेर राय सल्लाह लिइसकेपछि मात्रै टुङ्गो गर्ने स्थिति पनि हुन सक्छ। घटनाक्रमले त्यस्तो देखाइरहेछ। पार्टी अध्यक्षसँग त्यस प्रकारको प्रस्ताव कसैले गरेको पनि छैन। औपचारिक र अनौपचारिक दुवै कोणबाट यस प्रकारको कुराहरू भएको छैन। यो कुरा म तपाईहरु मिडिया मार्फत सिङ्गो देशवासीलाई जानकारी गराउन चाहन्छु। पार्टी विलय अथवा एकीकरण अथवा कुनै पनि नामको कुनै पनि गतिविधि अगाडि बढाउने गरी हामीले कुनै काम गरेका छैनौँ। त्यसमा हाम्रो रुचि पनि छैन। हाम्रो बढीभन्दा बढी रुचि वाम एकताका लागि एजेन्डाहरूमा एकता गर्दै अगाडि हिँड्ने कुरामा अलि बढी रुचि छ। आज हामी आफ्नो पार्टी सङ्गठनलाई सुदृढीकरण गर्ने अभियानमा लागेका छौँ। त्यो योजना बनाउँदैछौँ। यसकारण यो अथवा त्यो पार्टीसँग एकीकरण हुँदैछ भन्ने हल्ला सम्पूर्ण रूपमा निराधार हो। आम जनतालाई यही कुरामा सुसूचित गरिदिन म तपाईहरुलाई अनुरोध गर्दछु। बैठक आइतबार पनि जारी रहने नेकपा एकीकृत समाजवादीले जनाएको छ। बैठकले पोलिट ब्युरो बैठक समेत बोलाउने तयारी गरेको छ। नेकपा एमालेका पोलिट ब्युरो सदस्य महेश बस्नेतले आफूहरू वामपन्थीहरूबीच एकताको लागि सक्रिय भएको बताउनु भएको छ। शनिबार रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको साक्षात्कारमा बस्नेतले निर्वाचनले एउटा गम्भीर समीक्षा गरेर अघि बढ्न भनेको भन्दै अब आफूहरू वामपन्थीहरूबीच एकताको लागि सक्रिय भएको बताउनु भएको हो। उहाँले बस्नेतले पुराना दलप्रति जनताको केही वितृष्णा देखिएको पनि उल्लेख गर्नुभयो। जनताको पुराना दलप्रतिको आक्रोशको कारण स्वतन्त्र जनमत पार्टीहरू नयाँ ढङ्गले उदाउने परिस्थिति बनेको उहाँले बताउनुभयो। बस्नेतले अब नेपालको राजनीति अस्थिरतातर्फ नजाओस् भन्नेतर्फ सबै सचेत हुनुपर्ने सुझाव दिनुभयो। गठबन्धनले पनि 5 दल मिल्दा बहुमत पुर्याउन नसक्ने स्थितिमा आफूलाई उभ्याएको छ भने हामीले पनि पपुलरमा, यद्यपि हामी समानुपातिक मतमा प्रथम भयौँ, 7 वटा मध्ये 6 वटा प्रदेशमा हामीले प्रथम पार्टीको हैसियत कायम गऱ्यौँ। तथापि पनि हाम्रो अनुमान अनुसारको मत हामीले प्राप्त गर्न सकेनौँ। हामीले झन्डै 50% पपुलर मत ल्याउँछौँ भन्ने हाम्रो अनुमान थियो र प्रत्यक्षतर्फ पनि हाम्रो अनुमान सफल हुन सकेन। झन्डै आधा मात्रै हामी सफल हुन सकेको स्थिति बन्यो। त्यसो भएको हुनाले यो निर्वाचनले एउटा हामीलाई
गम्भीर समीक्षा गरेर अगाडि बढ्नुपर्ने ठाउँमा पुर्याएको छ। विशेष गरेर नेपालका गठबन्धनहरू, नेपालमा हुने कार्यगत एकताहरू चाहिँ सैद्धान्तिक, वैचारिक र राजनीतिक भएन। यसले चाहिँ जनताको हकहितको निमित्त यो समर्पित भएन। यसले मुलुकको समृद्धि र विकासलाई सम्बोधन गर्न सकेन भन्ने जनताको बुझाइ रह्यो। त्यस भएको हुनाले जनताको नजरमा, जनताको बुझाइमा राजनीतिक दलहरू भनेका सत्ता प्राप्तिका लागि मात्रै दौडे, पद अवसर र लाभका लागि मात्रै दौडे, आफूलाई र आफ्नो दललाई फाइदा हुने काममा चाहिँ जायज नजायज हुने नहुने अराजनीतिक असैद्धान्तिक सबै कामहरू गरे। त्यस भएको हुनाले राजनीतिक दलहरूलाई केही सजाय दिनुपर्छ भन्ने जनताको त्यो अहिमत पनि देखियो, जसको कारणले स्वतन्त्र पार्टीहरू, जनमत लगायतका पार्टीहरू नयाँ ढङ्गले उद्याउने एउटा स्थिति पनि बन्यो। यो तमाम परिवेशमा हामीले यसको चाहिँ गम्भीर समीक्षा गरिसके पछाडि हामी के निष्कर्षमा पुग्यौँ भने अब वामपन्थी दलहरूको बिचको एकता नै नेपाली जनताको चाहना हो। समानुपातिक तर्फको मत जोड्दा वामपन्थी दलहरू बहुमतको हाराहारीमा हुने, अनि सत्ता चाहिँ सदैव पुँजीवादी दलहरू र दक्षिणपन्थी दलहरूले निर्माण गर्ने एउटा परिस्थिति जुन बन्यो, त्यसलाई अब हामीले तोड्नुपर्छ भन्ने ढङ्गले हामी वामपन्थी गठबन्धन निर्माण गर्ने एउटा अभियानमा हामी लाग्यौँ। त्यो लागिरहँदा तत्कालीन सत्ता गठबन्धनको बिचमा पनि निकै समस्याहरू थिए। ती समस्याहरू किनभने सत्ता केन्द्रित ढङ्गले बनेको गठबन्धनमा समस्या हुनु स्वाभाविकै थियो, किनभने त्यहाँ कुनै नैतिकताको प्रश्न थिएन, त्यहाँ कुनै कानुनी प्रश्न थिएन। किनभने नेकपा एमाले विभाजन गर्नेदेखि एमालेका व्हिप उल्लङ्घन गरेका सांसदहरूलाई कारवाही नगर्ने तहसम्म त्यहाँ जुन भूमिकाहरू अदालतको सेटिङदेखि लिएर व्यवस्थापिका संसदका सभामुखको भूमिका समेतका कारणले गर्दाखेरि त्यहाँ के देखिन्थ्यो भने त्यो चाहिँ कुनै एउटा निश्चित दलका विरुद्ध उसलाई शत्रुता सान्ने ढङ्गले त्यो गठबन्धन अगाडि बढेको छ, त्यो दिगो हुँदैन भन्ने देखिन्थ्यो। त्यसै गरी विकास निर्माणका सन्दर्भमा पनि कुनै विकासका योजनाका साथ त्यो अगाडि बढेको थिएन। अर्थतन्त्र टाटपटाउने स्थितिले गएको थियो र ठुल्ठुला आयोजनाहरू, चाहे त्यो एमसेलको सन्दर्भ होस्, चाहे त्यो सूर्यबिना धुलीखेल सडकका सन्दर्भ, यी तमाम सन्दर्भहरूमा अरबौँ पैसाको सेटिङ अहिले पनि हामी सुन्दैछौँ। त्यतिखेर एउटा मानक नै बनेको थियो भाउजूको सरकार भन्ने। भाउजूको सरकार अथवा आर्जु देउबाज्यू अथवा चाहिँ बालकृष्ण खाँडजी लगायतका साथीहरूको सेटिङमा अब सरकार बन्ने छ र मिलो मतमा तपाईँलाई ठेक्का लगायतका दिन्छौँ भनेर 6-7 अर्ब रुपियाँ उहाँले लिनुभएको छ र अब अहिले त्यो पैसा चाहिँ फिर्ता गर्नुपर्ने अवस्थामा पुग्नु भएको छ भन्ने कुरा अहिले चर्चामा आएको छ। यो ढङ्गले सरकार चलेको थियो। विशेष गरेर भन्सार भएका जिल्लाहरूमा सिडिओ, एसपी लगायतका सबै सरहरू सेटिङमा हुने गर्थ्यो, भन्सार प्रमुखहरू सेटिङमा हुने गर्थ्यो र वैध च्यानलबाट सामानहरू आयात नगरिकन अवैध च्यानलहरूबाट सामानहरू आयात गर्ने, भन्सार छली गर्ने, रासो छली गर्ने, यो खालको प्रविधि एक ढङ्गले भन्यो भने राज्य संस्थागत ठगीमा संलग्न भएको थियो, जसको कारणले हाम्रो अर्थतन्त्र टाटपटाउँदै थियो। उहाँले नेपालको कम्युनिस्टको हिसाबले सबैभन्दा ठूलो दल भएकाले एमाले र यसको नेतृत्व केपी ओलीले मुलुकलाई सही दिशामा लैजानको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने विश्वास व्यक्त गर्नुभयो। सरकारले अमेरिका, स्विजरल्यान्ड र रुवान्डामा सिधा हवाई उडान सेवा सञ्चालन गर्ने तयारी गरेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव सुरेश अधिकारीले यसबारे जानकारी गराउनु भएको हो। नेपाल नागरिक उड्डयन प्राधिकरणको 24औं वार्षिक उत्सवको अवसर पारेर शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले त्यसका लागि अमेरिका, स्विजरल्यान्ड र रुवान्डामा हवाई उडान सेवा सम्झौताको प्रक्रियालाई अघि बढाएको पनि स्पष्ट पार्नुभयो। बाह्य पर्यटकहरूको संख्या नेपालमा बढ्दै गएकाले पनि ती देशहरूमा सिधा हवाई उडानको आवश्यकता रहेकाले सरकारले यस कामलाई प्राथमिकताका साथ अघि बढाएको सचिव अधिकारीको भनाइ छ। कार्यक्रममा बोल्दै नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीले दुर्गम क्षेत्रहरूमा उडान भर्ने वायु सेवा कम्पनीहरूलाई आर्थिक राहत पुर्याउनका लागि अतिरिक्त समय सञ्चालन शुल्क खारेज गर्ने निर्णय गरिएको बताउनुभयो। नेपाली कांग्रेसका महामन्त्रीद्वय गगन कुमार थापा र विश्वप्रकाश शर्माले पार्टीमा भएका कमी कमजोरीलाई ढाकछोप नगरी खुला र पारदर्शी रूपमा छलफल गर्नुपर्ने बताएका छन्। राष्ट्रिय एकता तथा मेलमिलाप दिवसको अवसरमा शनिबार शुभकामना सन्देश जारी गर्दै महामन्त्रीद्वय थापा र शर्माले गत मङ्सिर 4 गते सम्पन्न भएको निर्वाचनपछि मुलुकमा भिन्न राजनीतिक परिस्थिति निर्माण भएको बताएका हुन्। साथै विकसित राजनीतिक परिस्थितिको लागि पार्टीमा भएका कमी कमजोरीमाथि पारदर्शी छलफल गर्नुपर्ने महामन्त्रीद्वय थापा
थापा र शर्माको जोड छ। प्रतिनिधि सभा निर्वाचनको परिणामबाट सबैभन्दा ठूलो दल भएर पनि कांग्रेस प्रतिपक्ष बन्न पुग्दा पार्टीभित्र गम्भीर असन्तुष्टि, आक्रोश तथा उदासीनता छाएको र त्यो अस्वाभाविक नभएको जिकिर गर्दै थापा र शर्माले यतिबेला आफूहरू माझ दुईवटा दायित्व रहेको बताएका छन्। महामन्त्रीद्वय थापा र शर्माले अब सरकारलाई जनताप्रति जवाफदेही बनाउन जिम्मेवार प्रतिपक्षको रूपमा सशक्त भूमिका निर्वाह गर्ने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। जनता समाजवादी पार्टी नेपालले राजनीतिक समितिको बैठकपछि मात्र मध्य प्रदेशको संसदीय दलको नेता चयन गर्ने भएको छ। पार्टीको राजनीतिक समितिको बैठक पुस 18 र 19 गते काठमाडौँमा बस्नेछ। मध्य प्रदेशका प्रदेश सभाका सदस्यहरू पार्टी बैठकमा सहभागी हुने भएकाले 20 र 21 गते मात्र संसदीय दलको नेता चयन हुनेछ। आजदेखि जसपाको कार्यकारिणी समितिको बैठक सुरु भएको छ। यो बैठकपछि राजनीतिक समितिको बैठक सुरु हुनेछ। प्रदेश सभामा सदस्य रहेका लालबाबु राउत र मनिष सुमन कार्यकारिणी समिति सदस्य हुन्। संसदीय दलको नेता चयन गर्नका लागि लाल किशोर शाहको संयोजकत्वमा 3 सदस्य निर्वाचन समिति गठन गरिएको छ। सो समितिले आफ्नो चुनावी प्रक्रिया सुरु गरिसकेको छ। संसदीय दलको नेता सर्वसम्मतिले चयन हुने सम्भावना छ। सहमति नभए मात्र चुनावमा जाने जसपाका प्रदेशसभा सदस्य सञ्जय यादवले बताउनुभयो। प्रदेशसभाका सदस्य राजकुमार गुप्ताले प्रदेशका केही सांसद केन्द्रमा सुरु भएको बैठकमा सहभागी हुनुभएको कारणले उनीहरूको अनुपस्थितिमा सहमतिका लागि छलफल हुने सम्भावना कम रहेको बताउनुभयो। नेताहरू आन्तरिक छलफलमा रहेकाले सहमतिमै टुङ्गो लाग्नेमा आफू विश्वस्त रहेको बताउँदै उहाँले अन्तिममा सहमति नभए चुनाव प्रक्रियाबाट टुङ्गो लगाउने बताउनुभयो। सोलुखुम्बुको नाम्चे सहितका क्षेत्रमा यस वर्षकै पहिलो हिमपात भएको छ। जिल्लाको खुम्बु पासङ लामो गाउँपालिकाको नाम्चे सहित खुम्जुङ, ल्याङबोचे, फेरुचे लगायतको क्षेत्रमा शुक्रबारबाटै सामान्य हिमपात सुरु भएको इलाका प्रहरी कार्यालय नाम्चेले जनाएको छ। कार्यालयका अनुसार हिजो बिहानबाट सुरु भएको हिमपात अहिले पनि सामान्य रूपमा जारी रहेको छ। हिमपातसँगै खुम्बुमा अत्याधिक चिसोको महसुस गरिएको स्थानीयले बताएका छन्। खुम्बुको चारैतिर कुहिरोले घेरिएको छ भने मौसम प्रतिकूलताका कारण 2 दिन यता कुनै पनि जहाजले उडान भर्न नसकेको स्थानीय तोया कुमार श्रेष्ठले जानकारी दिनुभयो। जहाजको उडान ठप्प हुँदा लुक्लाबाट चिसो छल्न काठमाडौँ जाने यात्रुहरू मौसम अनुकूलताको पर्खाइमा रहेका छन्। कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मला पन्तको बलात्कारपछि हत्या भएको घटनाको अनुसन्धानका लागि नेपाल प्रहरीले प्रहरी नायब महानिरीक्षक DIGP दुर्गा सिंहको नेतृत्वमा 5 सदस्यीय छानबिन समिति गठन गरेको छ। घटनाको अनुसन्धानका लागि DIG सिंहको नेतृत्वमा 5 सदस्यीय छानबिन समिति गठन भएको प्रहरी प्रधान कार्यालयले जनाएको हो। खेमा जोशीको एक रिपोर्ट। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB मा कार्यरत DIGP दुर्गा सिंहको नेतृत्वमा 5 सदस्यीय छानबिन समिति गठन गरेको छ। DIGP सिंह यसअघि प्रहरी उपरीक्षक SP हुँदा उक्त घटनाको अनुसन्धानमा खटिएकी थिइन्। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको निर्देशन बमोजिम गठित समितिमा CIB कै प्रहरी उपरीक्षक SP कमल थापा, प्रहरी निरीक्षक इन्स्पेक्टर धीरेन्द्र रोकाया सहित चिकित्सक पनि रहेका छन्। उनीहरूलाई उक्त घटनाको अनुसन्धानका लागि नयाँ प्रक्रियाबाट काम गर्न अध्यादेश दिएको प्रहरी प्रधान कार्यालयले जनाएको छ। यसअघि पन्तको बलात्कारपछि हत्या भएको घटनाको अनुसन्धानमा CIB नै खटिएकाले पनि CIB मै कार्यरत सिंहको नेतृत्वमा समिति गठन गरिएको हो। गृहमन्त्री लामिछानेले मन्त्रीको पदभार ग्रहण गरेकै दिन पनि निर्मला पन्तको न्यायका लागि अधिकतम पहल गर्ने जानकारी गराउँदै गृह सचिव विनोद प्रकाश सिंहलाई घटनाको विषयमा अपडेट गराउन निर्देशन दिएका थिए। सोही आधारमा आज प्रहरी प्रधान कार्यालयमा भएको निरीक्षण भ्रमणका क्रममा प्रहरीले गृहमन्त्री लामिछाने समक्ष घटनामा हालसम्म प्रहरीले गरेको अनुसन्धान कार्यबारे ब्रिफिङ गरेको थियो। हालसम्म प्रहरीले गरेका प्रयास बारेमा गृहमन्त्रीलाई अपडेट गराइएको छ। सोही क्रममा गृहमन्त्री लामिछानेले तथ्यका आधारमा अनुसन्धान अघि बढाई निष्कर्षमा पुर्याउन प्रहरीलाई निर्देशन दिएका थिए। विक्रम सम्वत 2075 साल साउन 10 गते पन्तको बलात्कारपछि हत्या भएको थियो। हत्या भएको भोलिपल्ट उखुबारीमा पन्तको शव भेटिएको थियो। अहिलेसम्म उक्त घटनामा
संलग्न व्यक्ति पत्ता लाग्न सकेको छैन। घटनाको अनुसन्धानका क्रममा प्रहरीले 100 भन्दा बढीको DNA परीक्षण समेत गरिसकेको छ। पछिल्लो समय समाजमा बलात्कार जस्तो जघन्य अपराधका घटनाहरू तीव्र रूपमा बढिरहेका छन्। दुधे बालिकादेखि हजुरआमासम्मको उमेरका महिलाहरू बलात्कारको शिकार भइरहेका छन्। कतिपय बालिका र महिलाको बलात्कारपछि हत्या भएका छन् भने यस्ता घटना अझै पनि समाजमा यथावत नै छन्। यस्तै कञ्चनपुरकी 13 वर्षीय निर्मला पन्तको बलात्कारपछि हत्या भएको 4 वर्ष पुरा भइसक्दा पनि दोषी पत्ता लाग्न सकेको छैन। रक्षा नेपाल, माइती नेपाल, मानव अधिकार तथा शान्ति समाज लगायतका विभिन्न सङ्घ संस्थाहरूले बलात्कारका विरुद्ध आवाज उठाउनुका साथै विभिन्न सचेतनात्मक कार्यक्रमहरू गर्दै आए पनि बलात्कारका घटनाहरू घट्नुको साटो निरन्तर वृद्धि भइरहेका छन्। कतिपय ठूला राजनीतिक दलका नेता जनप्रतिनिधिहरू आफै यस्ता घटनाहरूको मिलापत्र गराउन र प्रहरी समक्ष नजान दबाब दिने गरेको तथ्य बेला बेलामा बाहिरिने गरेका छन्। सम्बन्धित निकायहरू गैर जिम्मेवार भइदिँदा प्रमाणहरू नष्ट हुने, पीडितलाई धम्क्याउने तथा आर्थिक प्रलोभनमा पार्ने जस्ता तथ्यहरू बाहिरिने गर्दछन्। यही फितलो अनुसन्धान र कानुन डरलाग्दो नहुँदा अपराधीको मनोबल दिन प्रतिदिन उच्च भइरहेको छ। अपराध गरेकाहरू कानुनको कठघरासम्म पुग्दैनन्, पुगे पनि पहुँचका आधारमा सजाय मिनाहा गरी पुरानै जीवनशैलीमा फर्कन्छन्। 7 दलीय गठबन्धनको सहयोगबाट गृहमन्त्री बनेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पुस 10 गते गृहमन्त्री बने। गृहमन्त्री बने लगत्तै मन्त्री परिषदको बैठकमा निर्मला पन्तको हत्या र पत्ता लगाउने पहिलो एजेन्डा तय गरेका थिए। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले निर्मला पन्तको हत्या र पत्ता लगाउन सक्लान्, अहिले यो सबैको चासोको विषय बनेको छ। नेपालगञ्जको न्यू रोड स्थित भानुभक्त चोक नजिक ट्रकले ठक्कर दिँदा एकजना साइकल यात्रीको मृत्यु भएको छ। मृत्यु हुनेमा साइकल चालक दैलेख नारायण नगरपालिका वडा नम्बर 5 घर भई हाल नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 18 निवासी तेजन थापा मगर रहेको जिल्ला प्रहरी कार्यालय बाँकेले जनाएको छ। सेतु बिक चोकबाट त्रिवेणी मोडतर्फ जाँदै गरेको ना 7ख17 नम्बरको ट्रकले साइकल यात्रीलाई ठक्कर दिएको हो। ठक्कर दिने ट्रक र चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। रोजगारीको सिलसिलामा भारतसहित विभिन्न मुलुकमा पुगेका 444 जना महिला तथा बालबालिका सम्पर्कविहीन भएका छन्। माइती नेपाल नेपालगञ्जले शनिबार एक तथ्याङ्क सार्वजनिक गर्दै यस्तो बताएको हो। सन् 2022 मा माइती नेपाल नेपालगञ्जमा खोज तलासका लागि 693 निवेदन परेको थियो। त्यसमध्ये 249 जना मात्र फेला परेको माइती नेपाल नेपालगञ्जका प्रमुख केशव कोइरालाले जानकारी दिनुभयो। निवेदन परेको मध्ये 249 फेला परे पनि 444 जना अझै सम्पर्कविहीन रहेका छन्। नेपालगञ्ज नाका भएर जोखिमपूर्ण यात्रा गर्ने सबैभन्दा बढी सुर्खेतको रहेको पाइएको छ। गत सन् 2022 मा सबैभन्दा बढी सुर्खेतका 86 जनाले नेपालगञ्ज नाकाबाट जोखिमपूर्ण यात्रा गरेको माइती नेपालले जनाएको छ। तथ्याङ्क अनुसार बाँकेका 82 जनाले जोखिमपूर्ण यात्रा गरेका छन्। जिल्लामा सबैभन्दा बढी कोहलपुरका 21 जनाले जोखिमपूर्ण यात्रा गरेका छन्। एक वर्षमा नेपालगञ्ज नाका भएर जोखिमपूर्ण यात्रा गरेका 529 जनालाई सीमा नाकाबाट उद्धार गरिएको छ। यसैगरी सन् 2021 मा 434 जनालाई उद्धार गरिएको थियो। माइती नेपालका अनुसार 534 जनालाई पारिवारिक पुनर्मिलन गराइएको छ। यसैगरी सन् 2021 मा 432 जनालाई पारिवारिक पुनर्मिलन गराइएको थियो। सीमा नाकाबाट 527 जनालाई परामर्श दिएर घर फर्काइएको माइती नेपालले जनाएको छ। मानव बेचबिखन सम्बन्धी 5वटा मुद्दा दर्ता भएका छन्। नेपालगञ्जको रानी तलाव स्थित माता श्री महाकाली मन्दिरमा श्री हनुमान चालिसा पाठ महोत्सव शनिबारदेखि सुरु भएको छ। हनुमान चालिसा पाठ गरेमा सिद्धि प्राप्त हुने जनविश्वास रहेको छ। मनको शुभकामनाको पूर्ति हुनु नै सिद्धि हुने भएकाले भक्तिको साथमा श्री महाकाली मन्दिरमा हनुमान चालिसा पाठ महोत्सव सुरु भएको आयोजक संस्थाले जानकारी दिएको छ। यस्तै हलचल फाउन्डेसनको आयोजनामा आज शनिबार शोभा यात्रा एवं सुन्दरकाण्ड पाठ समेत गरेको छ। पुस 18 गते महाकालीको भव्य श्रृङ्गार गरिनेछ। यस्तै पौष
19 गते बिहान 10 बजे रक्तदान कार्यक्रम गरिने र राति 8 बजे महाआरती गरिने महोत्सवका संयोजक तथा नेपालगञ्ज उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष नन्दलाल वैश्यले जानकारी दिनुभयो। यसै नेपालगञ्ज उपमहानगरपालिका प्रतिनिधि वसन्त कनौजियाले महाकाली मन्दिर लगायतका धार्मिक क्षेत्रहरूमा उपमहानगरपालिकाको सहयोग रहने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। सामूहिक रुद्राभिषेक कार्यक्रम सहित पौष 16 गतेदेखि 22 गतेसम्म सञ्चालन हुनेछ। हनुमान चालिसा पाठ महोत्सव विगत 9 वर्षदेखि निरन्तर रूपमा हुँदै आएको छ। व्यक्तिगत घटना दर्ता तथा सामाजिक सुरक्षा सम्बन्धी 3 दिने तालिम शनिबार खजुरा गाउँपालिकामा सम्पन्न भएको छ। तालिममा सामाजिक सुरक्षा र घटना दर्तालाई अझै प्रभावकारी बनाउने र गाउँपालिका तथा वडामा अनलाइन व्यक्तिगत घटना दर्ता र सामाजिक सुरक्षा सम्बन्धी कार्यलाई व्यवस्थित बनाउने उद्देश्यका साथ तालिमको आयोजना गरिएको खजुरा गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत नृपराज उपाध्यायले बताउनुभयो। तालिममा सामाजिक सुरक्षा भत्ता ऐन 2075 मा भएका व्यवस्था, भत्ता वितरण, नवीकरण, घटना दर्ता, संशोधन लगायतका सवालमा देखा परेका समस्या समाधानका बारेमा जानकारी गराइएको थियो। प्रत्येक व्यक्तिको युनिकोड आइडी सहितको व्यवस्थित अभिलेख राख्न सरकारले अनलाइन प्रणाली ल्याएको थियो। सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने व्यक्तिहरूको विवरण दर्ता, नवीकरण, लागत कट्टा तथा आवश्यक प्रतिवेदन हेर्न र निकाली प्रकाशन गर्न केन्द्रीय पञ्जीकरण विभागले यो प्रणाली सञ्चालनमा ल्याएको हो। यस्तै खजुरा गाउँपालिकाका अध्यक्ष डम्बर बहादुर विकले व्यक्तिगत घटना दर्ता तथा सामाजिक सुरक्षा अन्त्य संवेदनशील विषय भएकाले जिम्मेवार भएर काम गर्न निर्देशन दिनुभयो। तालिममा खजुरा पालिकाका अध्यक्ष डम्बर बहादुर विक, उपाध्यक्ष मन्जु मल्ल, खजुरा गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत नृपराज उपाध्याय, 8वटै वडाका अध्यक्ष, सूचना प्रविधि अधिकृत, सामाजिक सुरक्षा तथा व्यक्तिगत घटना दर्ता शाखा प्रमुख, MIS अपरेटरहरू, वडा सचिवहरू, फिल्ड सहायकहरूको सहभागिता रहेको थियो। तालिमको सहजीकरण राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभाग निर्मल कुमार शर्माले गर्नुभएको थियो। आहारपूर्वक खाद्य पदार्थ नियमन सम्बन्धी सरकारवालाहरूसँग एक दिने अन्तर्क्रिया कार्यक्रम नेपालगञ्जमा सम्पन्न भएको छ। खाद्य पदार्थमा स्वच्छता हामी सबैको प्रतिबद्धता भन्ने मूल नारासहित आज शनिबार खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग, बबरमहल, काठमाडौँको आयोजना र फुड न्युट्रास्युटिकल कस्मास्युटिकल एसोसिएसन अफ नेपाल फ्यान क्यानको सहकार्यमा अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको हो। खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय नेपालगञ्ज बाँकेका निमित्त कार्यालय प्रमुख श्री अमित भूषण सुमनको अध्यक्षतामा सम्पन्न भएको कार्यक्रममा विभागका वरिष्ठ खाद्य अनुसन्धान अधिकृत तथा आहारपूर्वक खाद्य पदार्थ नियमन महाशाखा प्रमुख श्री सुमन धिताल, खाद्य आयात निर्यात गुणस्तर प्रमाणीकरण कार्यालय नेपालगञ्जका कार्यालय प्रमुख श्री सन्तोष दाहाल, फ्यान क्यान नेपालगञ्ज अध्यक्ष विजेन्द्र सिंह ठकुरी, फ्यान क्यान लुम्बिनी प्रदेश सचिव लवराज श्रेष्ठ, पत्रकार महासंघ जिल्ला बाँकेका सचिव श्री कमल डाँगी, पत्रकार महासंघ जिल्ला बाँकेका पूर्व सभापति जी नेपाल टेलिभिजनका कार्यकारी निर्देशक श्री आशिष गुप्ता लगायतको सहभागिता रहेको थियो। कार्यक्रममा फ्यान क्यानका सदस्यहरू, स्थानीय व्यापारी, भन्सार एजेन्ट तथा खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय नेपालगञ्ज बाँके तथा खाद्य आयात निर्यात गुणस्तर प्रमाणीकरण कार्यालय नेपालगञ्जका कर्मचारीहरूसहित करिब 60 जनाको सहभागिता रहेको थियो। कार्यक्रममा विभागका वरिष्ठ खाद्य अनुसन्धान अधिकृत तथा आहार पूरक खाद्य पदार्थ नियमन महाशाखा प्रमुख श्री सुमन धितालले आहारपूरक खाद्य पदार्थको नियमन विषयमा कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। उहाँले आहारपूरक खाद्य पदार्थबारे नेपालको इतिहास, वर्तमान नियमनको अवस्थाबारे, आहारपूरक खाद्य पदार्थ र औषधि बीचको फरक, आहारपूरक खाद्य पदार्थ नेपालमा आयात गर्न वा उत्पादन गर्न पुरा गर्नुपर्ने मापदण्ड, अन्तर्राष्ट्रिय रूपमा आहारपूरक खाद्य पदार्थ नियमनको अवस्था आदिको जानकारी प्रभावकारी रूपमा पावर पोइन्ट प्रस्तुति मार्फत दिनुभयो। राष्ट्रिय मेलमिलाप दिवसको अवसरमा नेपालगञ्जमा विचार गोष्ठी सम्पन्न गरेको छ। नेपाली काङ्ग्रेस बाँकेले 47औं राष्ट्रिय मेलमिलाप दिवसका अवसरमा पार्टी कार्यालय नेपालगञ्जले आयोजना गरेको विचार गोष्ठीमा वक्ताहरूले नेपाली राजनीतिका
मूर्धन्य व्यक्तित्व बीपी कोइरालाले अङ्गीकार गरेको राष्ट्रिय मेलमिलापको नीति अहिले पनि उत्तिकै सान्दर्भिक रहेको बताएका छन्। राष्ट्रियता जोगाउन कोइरालाले 46 वर्ष अघि गरेको उक्त निर्णय साहसीपूर्ण रहेको वक्ताहरूले उल्लेख गरेका छन्। अहिलेको सन्दर्भमा पार्टीभित्र आपसी मेलमिलाप बढाएर सुदृढ संगठन निर्माणमा जुट्नुपर्ने आवश्यकतामाथि वक्ताहरूले जोड दिएका छन्। कोइरालालाई दूरदर्शी नेताका रूपमा चित्रण गर्दै वक्ताहरूले कम्युनिस्टहरूको अस्थिर र छेपारे प्रविधिका कारण उति बेलै बीपीले कम्युनिस्टहरूसँग सहकार्य गर्न नहुने नीति अख्तियार गरेको र अहिले आएर त्यो प्रमाणित भएको बताएका छन्। कार्यक्रमका प्रमुख अतिथि समेत रहेका केन्द्रीय सदस्य मैकुलाल वाल्मीकिले अहिलेको परिस्थितिमा पार्टीभित्र आन्तरिक मेलमिलाप जरुरी रहेको बताउनुभयो। राष्ट्रिय सभा सदस्य एवं काङ्ग्रेस बाँकेका पूर्व सभापति युवराज शर्माले बीपी विचार र दर्शन नेपाली राजनीतिका लागि सधैँ अनुकरणीय रहने बताउनुभयो। पार्टी उपसभापति कृष्ण बहादुर कार्कीले स्वागत मन्तव्य व्यक्त गरेको कार्यक्रमको सञ्चालन सचिव सुधांशु कोइरालाले गरेका थिए। प्रथम जननिर्वाचित प्रधानमन्त्री एवं काङ्ग्रेसका संस्थापक नेता बीपी कोइराला आफूमाथि 8-8वटा मृत्युदण्डका मुद्दा अदालतमा चलिरहेका बेला राष्ट्रिय एकताका लागि जीवन अर्पण गर्न तयार भएर राष्ट्रिय एकता तथा मेलमिलापको नीति लिई स्वदेश फर्किएको सम्झनामा हरेक वर्ष पुस 16 गते मेलमिलाप दिवस मनाइन्छ। दाङ जिल्लामा यो वर्ष धान उत्पादनमा कमी आएको छ। धान खेती गर्ने समयमा वर्षा नहुँदा धान उत्पादनमा कमी आएको कृषि ज्ञान केन्द्र दाङले जनाएको छ। यो वर्ष 37,730 हेक्टर क्षेत्रफलमा बर्खे र चैते धान लगाइएकोमा 1,54,243 मेट्रिक टन उत्पादन भएको कृषि ज्ञान केन्द्रका तथ्याङ्क अधिकृत पृथ्वी लामिछानेले जानकारी दिनुभयो, जसमा 12% धान उत्पादनमा कमी भएको हो। जिल्लामा यो वर्ष चैते धान 200 हेक्टरमा लगाइएको थियो। उहाँका अनुसार यो वर्ष 5%ले धान लगाउने क्षेत्रफल समेत घटेको छ। त्यस्तै गत वर्ष बर्खे र चैते धान 39,400 हेक्टरमा लगाइएको थियो, जसमध्ये 36,800 हेक्टरमा बर्खे धान लगाइएको थियो भने 2,559 हेक्टरमा चैते धान लगाइएको थियो। त्यस्तै उत्पादन भने 1,73,360 मेट्रिक टन धान उत्पादन भएको उहाँले बताउनुभयो। यो वर्ष जिल्लामा धान रोपाइको समयमा पर्याप्त मात्रामा पानी नपर्दा धान उत्पादनमा कमी आएको उहाँले बताउनुभयो। त्यस्तै जिल्लामा हाइब्रिड US 312, बिन्देश्वरी राधा 4 र सुक्खा 3 धान लगाउने गरेको उहाँको भनाइ छ। कञ्चनपुरको बेलौरीमा 3 भारतीय लुटेरा पक्राउ परेका छन्। बेलौरी नगरपालिका 1 स्थित वैशाखाबाट हतियार सहित भारतीय लुटेरा पक्राउ परेको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता चक्र शाहले बताउनुभयो। पक्राउ परेकाहरूबाट प्रहरीले 1 थान पिस्तोल र त्यसमा लाग्ने केही गोली समेत बरामद गरेको छ। 5 जनाको समूहमा आएका भारतीय लुटेरा मध्ये 2 जना रहेका फरार छन्। फरार लुटेराहरूको खोजी कार्य भइरहेको प्रहरीले जनाएको छ। पछिल्लो केही समय यता सीमावर्ती क्षेत्रमा लुटपाटका घटना हुने गरेको छ। अब अर्थ समाचार। राष्ट्रिय उद्योग तथा व्यापार महासंघले नेपालको अर्थतन्त्र श्रीलङ्काको बाटोमा जाने प्रबल खतरा बढेको भन्दै तत्काल महत्त्वपूर्ण कदम चाल्न सुझाव दिएको छ। शनिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै महासंघले बैंक तथा वित्तीय संस्थाले वृद्धि गरेको ब्याज दरलाई उचित न्यूनीकरण गरी 1 अङ्क कायम गरिनुपर्नेदेखि लिएर ससाना व्यवसायीलाई सहजताका साथ व्यापार गर्ने वातावरण निर्माण गर्नुपर्ने लगायत विभिन्न 11 बुँदे सुझाव सार्वजनिक गरेको हो। महासंघले राष्ट्रलाई समुन्नत बनाउनका लागि ससाना व्यवसायीहरूको संरक्षण गर्दै राष्ट्रिय उत्पादनमा वृद्धि गर्नुपर्नेमा जोड दिएको छ। महासंघको बैठकका धारणा सार्वजनिक गर्दै महासंघका संयोजक जितेन्द्र दाहालले अहिले देश रेमिट्यान्सको भरमा रहेकाले उत्पादन क्षेत्रमा युवाहरूको आकर्षणका लागि सरकारले ध्यान दिने बेला आएको बताउनुभयो। छाएको आर्थिक मन्दी, मानव जातिकै अस्तित्व सङ्कट पार्ने कोभिड-19 को संक्रमण प्रकोपको कारण जर्जर भएको अर्थतन्त्रले झनै अप्ठ्यारो र असहज परिस्थितिको सामना गर्नु परेको छ। श्रमजीवी वर्गको यो अवस्थाप्रति गम्भीर बन्दै हाम्रो महान तथा गौरवशाली संगठन राष्ट्रिय उद्योग तथा व्यापार महासंघको केन्द्रीय समितिको यही पुस 15 गते संगठनका संयोजक जितेन्द्र दाहालको अध्यक्षतामा बसेको बैठकले सरकार तथा सम्बन्धित सरकारहरूसँग तपसिल बुदाहरू मार्फत ध्यान आकर्षण गराउने निर्णय गरेको छ र गराउन चाहन्छ। बैंक तथा वित्तीय संस्थाहरूले 1 नम्बरमा बैंक तथा वित्तीय संस्थाहरूले
वृद्धि गरेको ब्याज दरलाई उचित न्यूनीकरण गरी 1 अङ्कमा कायम गरियोस्। ससाना व्यवसायहरूलाई सहजताका साथ व्यापार गर्ने वातावरण निर्माण गरियोस्। सबल र समुन्नत राष्ट्र निर्माणका लागि उत्पादन क्षेत्रमा लगानीको वातावरण निर्माण गरियोस्। स्वदेशी कच्चा पदार्थहरूको प्रयोग गरी उत्पादन गर्ने उद्योगको विकासको निम्ति विशेष पहल गरियोस्। 5 नम्बरमा उत्पादनमूलक उद्योगहरूलाई न्यून ब्याज दरमा बैंकले लगानी गर्ने वातावरण बनाइयोस्। उत्पादनका निम्ति प्रयोग हुने कच्चा पदार्थको भन्सार मूल्य न्यूनभन्दा न्यून गरी आयात गर्ने वातावरण निर्माण गरियोस्। 7 नम्बरमा व्यवसायलाई लगाइँदै आएको दोहोरो कर प्रणालीलाई खारेज गरियोस्। महानगरपालिका, उपमहानगरपालिका तथा नगरपालिकाहरूले सडक पेटीमा व्यवसाय गर्न बसेका ससाना व्यवसायहरूलाई उचित स्थानको व्यवस्थापन नगरी विस्थापित नगरियोस्। कृषि क्षेत्रमा उत्पादनको आधारमा अनुदान कार्यक्रमको व्यवस्था गरियोस्। 10 नम्बरमा सुदखोरी व्यवसायको अन्त्य गरी उत्पादनमूलक व्यवसायको विकास गरियोस्। 11 नम्बरमा युवा पङ्क्तिलाई व्यवसायमा आकर्षित गरी व्यवसायमा सहभागी हुने परिस्थिति निर्माण सहित विदेश पलायन हुनबाट रोक्ने वातावरण तयार गरियोस्। हामीले यी 11 बुँदा सम्बन्धित निकाय नेपाल सरकारका सम्बन्धित निकायलाई हामीले यो ध्यान आकर्षण पत्र अथवा प्रेस वक्तव्य जारी गरेका छौँ। यदि यी कुराहरू हामीले ज्ञापन पत्र मार्फत पनि हामीले सम्बन्धित निकायमा पेश गर्नेछौँ र यी कुराहरूको सरकारमा ध्यान आकर्षण भएन भने हामीले जस्तो मूल्य चुकाउनु परे पनि यदि हाम्रो बाँसै रहेन भने बाँसुरी बन्नेवाला छैन, व्यवसाय नै रहेन भने हामी के को व्यवसाय? हामीले जुन मूल्य चुकाउनु परे पनि चाहिँ हामीले विभिन्न प्रकारका आन्दोलनहरू घोषणा गर्नेछौँ। उहाँले अहिले सत्ताको वरिपरि रहेका सीमित व्यवसायीको भलाइका लागि नेपालको उत्पादन निषेध गरिएको आरोप लगाउनुभयो। यही अवस्था कायमै रहे नेपालको अर्थतन्त्र दलालहरूको हातमा जाने उहाँको भनाइ छ। अब अन्तर्राष्ट्रिय समाचार। विश्व स्वास्थ्य संगठन WHO ले चिनिया अधिकारीहरूलाई कोरोना महामारीको बारेमा वास्तविक जानकारी दिन आग्रह गरेको छ। चीनले यसअघि सन् 2019 मा सुरु भएको कोरोना महामारीका बेला समेत यकिन विवरण दिन आनाकानी गरेको WHO को आरोप छ। कोरोनाका कारण अस्पताल भर्ना, सघन उपचारको अवस्था र मृत्यु भएकाहरूको यकिन विवरण उपलब्ध गराउन WHO ले चीनलाई अनुरोध गरेको छ। यसअघि जारी गरेका विभिन्न प्रतिबन्धहरू खुकुलो पारेसँगै चीनमा कोरोना महामारी संक्रमणको दर वात्तै बढेको भन्दै WHO ले चिन्ता समेत व्यक्त गरेको छ। चीनबाट आउनेहरूमाथि चेक जाँच गर्न थालेसँगै कोरोना महामारी फेरि फैलिने आशंका भएकाले बेलैमा सही सूचना प्रवाह गर्न WHO ले अपिल गरेको छ। अमेरिका, फ्रान्स, स्पेन, दक्षिण कोरिया, भारत, इटाली, जापान र ताइवान लगायतका मुलुकले चीनबाट आउने यात्रुका लागि कोरोना परीक्षणलाई अनिवार्य गरिसकेका छन्। चीनले दैनिक 5000 भन्दा बढीमा कोरोना संक्रमण भएको आँकडा प्रस्तुत गरे पनि त्यो संख्या वास्तविक नभएको WHO को दाबी छ। अब खेल समाचार। नेपाल T20 क्रिकेट लिगमा पोखरा एभेन्जर्सले दोस्रो जित निकालेको छ। कीर्तिपुर मैदानमा आज भएको पहिलो खेलमा पोखराले लुम्बिनी अल स्टार्सलाई 9 विकेटले पराजित गरेको हो। लुम्बिनीले दिएको 128 रनको लक्ष्य पोखराले 18 ओभर 2 बलमा 1 विकेट गुमाएर भेट्टाएको थियो। पोखराका आरिफ शेख र आसिफ शेखले दोस्रो विकेटका लागि 95 रनको साझेदारी गरेका थिए। आसिफ 77 रन र आरिफ 26 रनमा अविजित रहेका थिए। सुमित महर्जन 13 रनमा आउट भए। लुम्बिनीका किशोर महतोले 1 विकेटले त्यसअघि पहिले ब्याटिङ गरेको लुम्बिनीले 19 ओभर 5 बलमा अल आउट हुँदै 127 रन बनाएको थियो। लुम्बिनीका हरमित सिंहले 38 तथा स्याडली भानले 16 रन बनाए। पोखराका विपिन खत्री र जाहिर खानले समान 3-3 तथा आरिफ शेख, तुल बहादुर थापा र सिद्धान्त लोहनीले समान 1-1 विकेटले 5 खेलमा अपराजित लुम्बिनी 6औं खेलमा पोखरासँग हारेको हो। लुम्बिनी 6 खेलमा 10 अङ्कका साथ अङ्क तालिकाको शीर्ष स्थानमा कायमै छ। 7 खेलमा 2 खेल जितेको पोखरा 4 अङ्कका साथ 5औं स्थानमा छ।
बागमती गोल्ड कप फुटबल प्रतियोगिताको 5औं संस्करणमा 10 टोली सहभागी हुने भएका छन्। बागमती गाउँपालिका खेलकुद विकास समितिको आयोजनामा एक विदेशी सहित 10 टोली सहभागी हुने भएका हुन्। यही पुस 24 देखि आगामी माघ 3 गतेसम्म प्रतियोगिता हुन लागेको बागमती गाउँपालिका खेलकुद विकास समितिले जनाएको छ। प्रतियोगितामा अमेरिकन क्लब भुटनिज सहित ए डिभिजनका 7 र मोफसलका 2 टोलीको सहभागिता रहने समितिका अध्यक्ष टीका श्रेष्ठले जानकारी दिनुभयो। प्रतियोगिताको विजेता टोलीले रु 8 लाख नगद सहित ट्रफी र प्रमाणपत्र प्राप्त गर्नेछ भने उपविजेताले रु 4 लाख सहित ट्रफी र प्रमाणपत्र प्राप्त गर्नेछ। सर्वोत्कृष्ट खेलाडीले रु 51,000 प्राप्त गर्ने आयोजकले जनाएको छ। विधागत उत्कृष्ट खेलाडी र प्रशिक्षकले जनही रु 10,000 ट्रफी र प्रमाणपत्र पाउनेछन्। हरेक खेलको म्यान अफ द म्याचलाई रु 5,000 दिने आयोजकले जनाएको छ। प्रतियोगिता सञ्चालनका लागि करिब रु 71 लाख खर्च हुने आयोजकको अनुमान छ। खेल बागमती 8 फापरबारी स्थित जनता माविको मैदानमा हुनेछ। चौथो संस्करणको उपाधि अफ्रिकन रुट्स एसोसिएसन क्यामरूनलाई हराउँदै ए डिभिजन क्लब 3 स्टारले जितेको थियो। खेल समाचारसँगै हामी जी नेपाल न्युजको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। आफ्नो कार्यकालमा आफूले भाषण कम र काम धेरै गर्ने प्रधानमन्त्री प्रचण्डको भनाई। सुशासन र विकासको पक्षमा काम गर्ने प्रतिबद्धता व्यक्त। बदलिदो अवस्थामा काङ्ग्रेस कार्यकर्ता निराश हुन नपर्ने काङ्ग्रेस नेता रामचन्द्र पौडेलको भनाई। काङ्ग्रेसले प्रतिपक्षीको सशक्त भूमिका निर्वाह गर्ने तर्क। एमाले पार्टीसँगको एकताको चर्चा निराधार हल्ला मात्रै भएको समाजवादीको स्पष्ट। पार्टीको एजेन्डामा सहकार्य गर्न सकिने धारणा। कोरोनाको वास्तविक सूचना दिन चीनसँग WHO को आग्रह। चीनले यकिन विवरण दिन आनाकानी गरिरहेको आरोप। र नेपाल T20 क्रिकेट लिगमा पोखराको दोस्रो जित। लुम्बिनी 9 विकेटले पराजित। प्रमुख समाचारका शीर्षकसँगै अहिलेका लागि जी नेपाल न्युज सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। जी नेपाल HD टेलिभिजन अब तपाईँ सँगसँगै